नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। स्वतन्त्र अर्थतन्त्र समस्यामा पर्दै गएपछि सरकारलाई राष्ट्र बैंकले सचेत गराउँदै योजनासहितका सुझाव दिएको छ। विदेशी विनिमय सञ्चित थप घट्न नदिन अर्थ मन्त्रालयलाई बेलैमा गराइएको जानकारीबारे मन्त्रालयले अब के गर्ला, प्रतीक्षाको विषय छ। आजको समाचारमा नेपालको अर्थतन्त्रबारे सर्वत्र गरिएको चिन्ता र चासोको विषय, त्यसबाहेक मृगौला प्रत्यारोपण गरेका बिरामीहरूले अब आफ्नै पालिकाबाट तोकिएको रकम पाउने व्यवस्था अनि शान्ति स्थापनार्थ कङ्गोमा वीरगति प्राप्त गरेका नेपालीको खबर। तर सुरुमा प्रमुख समाचार। अर्थतन्त्र गम्भीर सङ्कटमा पुग्न लागेको भन्दै नेपाल राष्ट्र बैंकको चासो, आगामी असार मसान्तसम्म सवारी साधनको आयात पूर्ण रूपमा रोक्न सुझाव। इन्धनको मूल्य फेरि बढ्यो, खाना पकाउने ग्यास प्रति सिलिन्डर 25 रुपियाँले बढ्यो। पेट्रोलको मूल्य अब प्रति लिटर 160 रुपियाँ कायम। दाङको राप्ती प्रादेशिक अस्पतालमा मृगौलाको उपचारमा पुग्ने बिरामीको चाप, पर्याप्त उपकरण नहुँदा बिरामीले पालो कुर्नुपर्ने अवस्था। सरकार विरोधी प्रदर्शन रोक्ने उद्देश्यले श्रीलङ्कामा लगाइएको राष्ट्रिय सङ्कटकाल खारेज, सहयात्री दलहरूले साथ छाडेपछि राजापाक्सेको सरकार अल्पमतमा। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स भिड्दै शीर्ष स्थानमा उक्लने कोलकाताको लक्ष्य। समाचार अब विस्तारमा। नेपाल राष्ट्र बैंकले कम्तीमा पनि आगामी असार मसान्तसम्म निजी सवारी साधन आयातमा पूर्ण रूपमा रोक लगाउन अर्थ मन्त्रालयलाई सुझाव दिएको छ। मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा पुग्न सक्ने सङ्केत गर्दै राष्ट्र बैंकले अत्यावश्यक बाहेकका व्यापारिक वस्तुको आयातमा कुनै पनि प्रकारको कर्जा प्रवाह नगरिने व्यवस्था लागू गर्न भनेको छ। सरकारले सुपारी, मरिच तथा केराउ जस्ता वस्तुको आयातमा लगाइएको प्रतिबन्ध हटाएकोमा समेत असन्तुष्टि जनाउँदै ती सामग्री आयातमा रोक लगाउन सुझाव दिएको छ। विदेशी मुद्रा सञ्चित 6 महिनाका लागि पनि अपुग हुने भन्दै राष्ट्र बैंकले उच्च मूल्यका विलासीका सामानको आयातलाई पनि भन्सार तथा करको माध्यमबाट नियन्त्रण गर्नुपर्ने सुझाव दिएको छ। यस्तै विद्युतको घरेलु उपभोग बढाउन महसुल घटाउने तथा विद्युतीय चुलो, हिटर, कुकर लगायतका सामग्री खरिदमा अनुदान प्रदान गर्ने र एलपी ग्यासमा रहेको अनुदान तत्काल खारेज गर्न राष्ट्र बैंकले सरकारलाई सुझाव दिएको छ। यसैबीच संसदको उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिले सुपारी आयातको इजाजत रोक्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले सुपारी आयात इजाजत पत्र नदिन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो। त्यसैगरी सन् 2022मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने एसियाली विकास बैंकले प्रक्षेपण गरेको छ। आज एसियन डेभलपमेन्ट आउटलुक 2022 सार्वजनिक गर्दै एडिबीले नेपालको आर्थिक वृद्धि दर 3.9% हुने प्रक्षेपण गरेको हो। नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धि गरेको छ। गैराती 12 बजेदेखि लागू हुने गरेर निगमले पेट्रोल, डिजेल र मट्टितेलको मूल्य प्रति लिटर 5 रुपियाँका दरले बढाएको हो। योसँगै अब पेट्रोलको मूल्य प्रति लिटर 160 रुपियाँ पुगेको छ भने डिजल र मट्टितेलको मूल्य प्रति लिटर 143 रुपियाँ पुगेको छ। निगमले पेट्रोल, डिजेल र मट्टितेलसँगै खाना पकाउने ग्यासको मूल्य समेत बढाएको छ। यसअघि 1575 रुपियाँ रहेको खाना पकाउने ग्यास अब प्रति सिलिन्डर 1600 रुपियाँ पुगेको छ। निगमले ठूलो घाटा बेहोर्नु परेको भन्दै स्वचालित मूल्य प्रणाली अपनाउने तयारी गरेको छ। अर्थ मन्त्रालयमा भएको छलफलमा स्वचालित मूल्य बढाउने विषयमा छलफल भएको थियो। अब सञ्चालक समितिले निर्णय गरेर 1 महिनाभित्र स्वचालित बनाउने बताइएको छ। यसो गरे इन्धनको मूल्य थप बढ्ने देखिएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले अबको 3 दिनभित्र आचार संहिता लागू हुने स्पष्ट पारेको छ। आचार संहिता कार्यान्वयन गराउनका लागि संस्थागत गृह कार्य भइरहेको र 3 दिनमा काम सक्ने आयोगले प्रस्ताएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सम्बन्धित निकायहरूलाई क्रियाशील गराएर आचार संहिताको प्रभावकारी कार्यान्वयन गराउन अधिकार सहितको संस्थागत व्यवस्था गरिने बताउनु भएको छ। 77 वटै जिल्लामा सर्कुलर गर्ने र त्यसको 2 दिनभित्र आचार संहिता लागू हुने प्रमुख आयुक्त थपलियाको भनाइ छ।
मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूलाई सरकारले दिने भनिएको उपचार खर्च व्यक्तिले आफ्नै पालिकाबाट पाउने भएका छन्। सरकारले गत चैत 13 गते मृगौला प्रत्यारोपण गरेका, डायलाइसिस गराइराख्नु परेका, क्यान्सर समस्या भएका र मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूलाई मासिक 5,000 रुपियाँका दरले उपचार खर्च दिने निर्णय गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता समीर कुमार अधिकारीले सरकारले स्वीकृत गरेको कार्यविधि अनुसार सो रोगका व्यक्तिहरूको लागत सम्बन्धित वडामा हुने र सम्बन्धित पालिका मार्फत नै व्यक्तिगत खातामा रकम जम्मा हुने व्यवस्था रहेको जानकारी दिनुभएको छ। सम्बन्धित पालिकाले सेवाग्राहीको खाता नम्बरमा हरेक 3 महिनामा मासिक 5,000 का दरले रकम जम्मा गरिदिने उहाँले बताउनु भएको छ। दाङमा मृगौलाको उपचारका लागि डायलाइसिस गर्ने सुविधा भए पनि बिरामीको संख्या बढ्दै गर्दा उपचारमा समस्या पर्न थालेको छ। उपचारका लागि पर्याप्त उपकरण नहुँदा डायलाइसिस गर्ने बिरामीले पालो कुरेर बस्नुपर्ने अवस्था आएको छ। दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा 5वटा डायलाइसिस गर्ने मेसिन छन्, तर अहिले 4वटा मात्रै सञ्चालनमा छन्। एउटा मेसिन बिग्रिएको भन्दा 1 वर्षदेखि थन्काइएको छ। मेसिन थोरै तर बिरामीको चाप बढ्दै गएको छ। डायलाइसिस गर्न पालो कुरेर बस्नुपर्ने अवस्था रहेको शारदा नगरपालिका सल्यान निवासी गीता खड्काले बताउनुभयो। त्यतातिर संयन्त्र छैन, त्यस्तो डायलिसिस सिस्टम छैन। 4वटा मेसिनले अहिले महिनामा 23 जनालाई मात्रै सेवा दिने गरिएको छ। अझै पनि 60-70 जना बिरामीहरू पेन्डिङमा रहेका छन्। जिल्लामा घोराई, तुलसीपुर र लमेगरी 3 स्थानबाट डायलाइसिस सेवा सञ्चालन हुँदै आएको छ। तर बिरामीको संख्या बढ्दै जाँदा काठमाडौँ, नेपालगञ्ज, बुटोल लगायतबाट सेवा लिइरहेको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहले बताउनुभयो। एकजना बिरामी भएपछि त्यो 1 महिनाभरि आइरहने हो। त्यसकारणले त्यो 23 जनाको लगभग अब त्यो एक्सपायर नहुन्जेलसम्म त्यो बिरामी आइरहन्छ। हामीले दिने भनेको सेवा धेरै मान्छे देखिँदैन, तर सेवा चाहिँ निरन्तर रूपले पाइरहेको हुन्छ। अझै पनि 5वटा मेसिन थप गर्न पहल गरिरहेको भए पनि त्यसले सार्थकता पाउन सकेको छैन। अस्पताल 200 बेडको भएको छ, तर अझै पनि अस्पतालमा डायलाइसिस फाँटमा थोरै कर्मचारी हुँदा सेवा प्रवाहमा समस्या हुने गरेको डायलाइसिस फाँट प्रमुख लिना बडेलले बताउनुभयो। स्टाफको एकदम कमी छ। अहिले चाहिँ कोभिडबाट स्टाफहरू आइराख्नु भएको छ। अनि अर्को भनेको मेसिन चाहिँ अलि प्रब्लम भइरहेछ, टेक्निसियनको पनि कमी छ यहाँ। अस्पतालमा अहिले रुकुम, सल्यान, रोल्पा लगायतका जिल्लाबाट बिरामी आउने गरेका छन्, तर अस्पतालको सेवा वृद्धिमा सम्बन्धित निकायले ध्यान दिन सकिरहेको छैन, जसले गर्दा बिरामीलाई अझै समस्या पर्ने गरेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको घोराई उपमहानगरपालिकालाई देशकै पहिलो बालमैत्री उपमहानगरपालिकाको रूपमा घोषणा गरिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले घोराईमा आयोजित एक समारोहका बीच बालमैत्री उपमहानगरपालिका घोषणा गर्नुभएको हो। बालमैत्री स्थानीय शासन, राष्ट्रिय रणनीतिक कार्यान्वयन कार्यविधि 2068 तथा स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078ले निर्दिष्ट गरेका सबै प्रक्रिया तथा मापदण्ड पूरा गरेको भन्दै घोषणा गरिएको हो।
यसैबीच मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी उद्योगको प्रचुर सम्भावना भएको प्रदेश रहेको बताउनु भएको छ। नेपाल इट्टा उद्योग महासंघको 5औं राष्ट्रिय महाधिवेशन तथा 13औं वार्षिक साधारण सभाको आज भैरवामा उद्घाटन गर्दै मुख्यमन्त्री केसीले विभिन्न ढंगले उद्योग क्षेत्रको विकास गरेर रोजगारीको सिर्जना गर्नुपर्ने बताउनु भएको हो। मुख्यमन्त्री केसीले यो प्रदेशमा उद्योगका लागि पर्याप्त जमिन रहेको बताउँदै त्यसलाई व्यवस्थित गर्दै जानुपर्नेमा जोड दिनु भएको छ। प्रदेश र सङ्घको अधिकारमा जसरी चाहिँ साझा सूचीमा रहेका विषयहरू टुङ्ग्यायौँ भने हामीले आफ्नै ढङ्गले जब निर्देशन दिएर उद्योगहरू फस्टाउने जब हुँदैन त्यो नहुँदासम्ममा प्रदेश र स्थानीय तह बलिया हुँदैन र सङ्घ पनि व्यवस्थित छैन, किनकि नयाँ परिपाटीमा गयो, पुरानो परिपाटीको अन्त भइसक्यो, संविधान त अन्त भइसक्यो, तर त्यसको ऐन नियम कानुन कार्यविधिहरू निर्माण र कार्यविभाजनको क्षेत्रमा अझै एकात्मक सोच भएको एउटा पुरानो ढर्राको प्रवृत्ति पनि ब्युरोक्रेटिक प्रणालीमा अझै जीवित छ। राजनीतिक प्रणालीले मात्र धक्का दिएर भने त्यसको सम्पूर्ण आर्थिक क्षेत्र अनि त्यसपछि व्यवस्थापकीय क्षेत्रहरूमा केही कमजोरी भएकै कारणले पनि जति हामीले 5 वर्षमा द्रुत विकासको 15 र 20 वर्षको परिलक्षित गरेर चाहिँ त्यहाँ पुर्याउन नसकेको कुरा पनि सान्दर्भिक नै छ। पाल्पामा गर्मी महिना लागेसँगै आगलागी तथा डडेलोका घटना बढेका छन्। पहाडी जिल्ला भएका कारण गर्मी लागेसँगै डडेलोको घटना बढेको डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ। पछिल्लो 2 दिन यता सदरमुकाम तानसेनको वनदेवी क्षेत्रमा ठूलो मात्रामा आगलागी भएको छ। तानसेन नगरपालिका वडा नम्बर 5 मा पर्ने देउराली सामुदायिक वनमा रातिको समयमा आगलागी भएको तानसेन नगरपालिकाले जनाएको छ। बस्ती नजिकमा आगो सल्किए पनि आगो निभाउन पर्याप्त साधन नहुँदा बस्ती जोखिममा परेको स्थानीयले गुनासो गरेका छन्। मंगलबार रातिसम्म लागेको आगो निभाउन दमकलको सहायता लिए पनि आगलागी भएको स्थानसम्म दमकल नपुग्ने हुँदा नियन्त्रणमा समस्या भएको थियो। सोही क्षेत्रमा सोमबार पनि डडेलोका कारण 15 हेक्टर बढी जंगल मासिएको बताइएको छ। तानसेन बजारबाट संकलन गरी फालिएको फोहोर जलाउन लगाइएको आगोका कारण डडेलोको घटना बढेको भए पनि न्यूनीकरणमा स्थानीय निकायले ध्यान नदिएको डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ। गर्मीयाममा हावाहुरी तथा आगजनीका घटना बढी हुँदा धनजनको क्षति बढी हुने गर्दछ। नयाँ घाँस पलाउने भ्रममा वन जंगलमा लगाइने आगोले पर्यावरण र वन्यजन्तुलाई असर पारेको छ भने आसपासका बस्तीहरू पनि जोखिममा परेका छन्। आज हामीले आगलागी तथा डडेलोका घटना रोक्न स्थानीय सरकारले कस्ता पूर्व तयारी गर्नु पर्ला भनेर पाल्पाका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। अब यो गर्मी समय सुरु भएको छ, जताततै डडेलोको प्रकोप आगलागीको प्रकोपले गर्दा हाम्रा विभिन्न बस्तीहरू जोखिममा, सामुदायिक वनहरू जोखिममा छन्। त्यसकारणले स्थानीय सरकारले यसका लागि बेलैमा सोच्नुपर्छ र स्थानीय सरकारले अवेरनेस प्रोग्रामदेखि लिएर सबै ठाउँमा सबै सामुदायिक वनहरूका उपभोक्ता समितिलाई बोलाएर अथवा चाहिँ त्यहाँ गएर यो हाम्रो डडेलो नियन्त्रण गर्नलाई न्यूनीकरण गर्न र हाम्रा बस्तीहरू लाई जोगाउनका लागि स्थानीय सरकारले पहल कदमी भूमिका खेल्न पर्छ। स्थानीय सरकारले गर्न पर्ने विशेष कुरा सूचना आदान प्रदान, सूचना तथा सञ्चारमा बढी ख्याल गर्नुपर्ने जरुरी छ। बेलैमा सबैलाई सूचित गरेर सूचना प्रवाहद्वारा सबैलाई आगोबाट बच्नका लागि सबैलाई सूचना प्रवाह गर्नका लागि गाउँपालिका, वडा, नगरपालिका हरेक आफ्नो आफ्नो स्थानबाट सूचना प्रवाह गर्नका लागि राम्रो हुन्छ। वनलाई जोगाउने सन्दर्भमा चाहिँ अलि विस्तृत योजनाका साथ चाहिँ स्थानीय सरकारले चाहिँ कामहरू गर्नुपर्छ। त्यो स्केलमा उहाँले गर्न सकिरहनु भएको छैन। स्थानीय सरकारहरूले यो डडेलो र यसलाई नियन्त्रण गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र यसलाई नियन्त्रण गर्नका लागि जनसहभागिता कार्यक्रमहरू सञ्चालन गर्ने, समूहहरू परिचालित गर्ने, अग्निरेखाहरूको व्यवस्थापन गर्ने र वृक्षारोपणलाई अगाडि बढाउन सक्यो भने आगामी दिनमा बिरुवाहरू जुन उम्रिएका छन्, वनहरू उम्रिएको छ, तिनीहरूलाई चाहिँ नियन्त्रण गर्नका निम्ति सजिलो हुन्थ्यो जस्तो लाग्छ। स्थानीय सरकार जुन हाम्रा निर्वाचित जनप्रतिनिधिहरू लगायतको स्थानीय सरकार हुन्छ, त्यसले चाहिँ सर्वप्रथम जनताहरूमा चाहिँ एउटा जनचेतना भावना जगाउने अनि अग्निरेखा निर्माण गर्नुपर्ने वन जङ्गलहरूको चाहिँ यकिन गरी अग्निरेखा निर्माण गर्ने। स्थानीय सरकारहरूले
अब आगो नलाग्न दिनको लागि त अब त्यही चेतनाहरू जगाउने हो र यदि लागिहाल्यो भने पनि त्यसको लागि नियन्त्रणको लागि आफूसँग राख्नुपर्ने इक्विपमेन्टहरू राख्न सक्नुपर्छ। नेपालमा आज थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर संगीता मिश्राका अनुसार 4807 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। अहिले देशभर 7065 जना सक्रिय संक्रमित छन्। थप 57 जना संक्रमित निको समेत भएका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 0 रहेको मन्त्रालयले जनाएको छ। कंगोमा शान्ति मिशनका क्रममा विद्रोहीको आक्रमणमा परि नेपाली सेनाका एक जवानको मृत्यु भएको छ। अपरेसन बालीका क्रममा हिजो विद्रोहीको आक्रमणबाट घाइते हुनुभएका सिपाही सुर्खेतको गुरबाकोट 14 का अनिल गुरुङको उपचारका क्रममा आज मृत्यु भएको हो। शान्ति सेनाको पहिलो डफा कंगोमा खटिएका बेला विद्रोहीको गोली लागि घाइते हुनुभएका गुरुङलाई थप उपचारका लागि बुनिया लेभल 2 अस्पताल लगिएको थियो। घटनामा नेपाली सेनाका अन्य सबै सुरक्षित रहेका छन्। प्रधान सेनापति महारथी प्रभुराम शर्माले ज्यान गुमाएका गुरुङप्रति श्रद्धाञ्जली तथा परिवारमा समवेदना प्रकट गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि शोक विज्ञप्ति निकालेर मृतक नेपाली सैनिकप्रति श्रद्धाञ्जली अर्पण गर्नु भएको छ। साथै शान्ति सेनामाथि भएको आक्रमणको निन्दा गर्दै उहाँले आपराधिक घटनाको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन समेत कंगोका अधिकारीहरूलाई आग्रह गर्नुभएको छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। केही नयाँ केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मीमा महिलाहरूको जीवनस्तर वृद्धि गरी व्यावसायिक रूपमा अगाडि बढाउनका लागि लघु उद्यमीका लागि साझा सुविधा केन्द्रको भवन निर्माण भएको छ। रेसुङ्गा नगरपालिका 10 मा निर्माण भएको भवनबाट सामूहिक आय आर्जनका रूपमा तालिमहरू सञ्चालन गरी आय आर्जन बढाउने उद्देश्य राखिएको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 मा नवनिर्मित साझा सुविधा केन्द्रको भवनको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुसालले उद्घाटन गर्नुभएको छ। भवनको उद्घाटन गर्दै नगर प्रमुख भुसालले महिलाहरूको जीवनस्तर वृद्धि गर्नका लागि साझा सुविधा केन्द्रले सहयोग पुग्ने बताउनुभयो। हाम्रा आदरणीय दिदीबहिनीहरूलाई कमसे कम हाम्रो 2-4 घण्टा आएर यो ठाउँमा केही सिक्ने, केही आफूले केही गर्ने, सिप सबभन्दा राम्रो कुरो केही गर्नुपर्छ, केही न केही हामीले गरेकै हुनुपर्छ, यति खाली बस्नु हुँदैन। महिलाहरूको जीवनस्तर वृद्धि गरी व्यावसायिक रूपमा अगाडि बढ्नका लागि सहज हुने उद्देश्यले भवन निर्माण गरिएको हो। रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले लघु उद्यमीका लागि साझा सुविधा केन्द्र भवनमा बनेका कुनै पनि वस्तुलाई हाट बजार कोसेली घरमा बिक्री गरिने बताउनुभयो। सबै साझा किसिमबाट पसिएर चाहिँ काम गरियो भने गरिबी निवारण पनि हुन्छ, लघु उद्योग पनि सिर्जना हुन्छ, सिप विकास पनि हुन्छ, आय आर्जन पनि हुन्छ र यसले गर्दा तपाईँको नगरपालिकाको वार्डको आन्तरिक आय पनि वृद्धि हुन्छ।
घरेलु तथा साना उद्योग गुल्मीका प्रमुख लक्ष्मण घिमिरेले महिलाहरू उद्यमी बनेर आर्थिक रूपमा सफल हुनुपर्ने बताउनुभयो। भवन बनेपछि तालिम लिने ठाउँ र सिकेर उत्पादन गरेका वस्तु बजारसम्म लैजान सङ्कलन गर्न पाउने भएपछि महिलाहरू खुसी भएका छन्। धेरै कुराहरूको फाइदा गर्छ, किनभने हामीले सिक्नको लागि हामीलाई ठाउँको अभाव थियो। हामी कहाँ गएर सिकौँ भन्न नपर्ने अवस्था आएको छ। अब हामीले सिकेर उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण नहुन्जरी हामीले कहाँ थन्क्यौँ भनेर तनाव लिन नपर्ने अवस्था आएको छ। यहाँ हामीले राख्न स्याहार्न पाइएको छ अनि हामीले यहाँबाट बाहिर कन्ट्र्याक्ट गरेर तम्घास कसैले घरमा कन्ट्र्याक्ट गरेर हामीले वितरण गर्न सक्ने अवस्था आएको छ। हामीले सङ्घीय सरकारबाट रु 5 लाख, प्रदेश सरकारबाट 10 लाख र रेसुङ्गा नगरपालिकाबाट 7 लाख गरी 22 लाखको लागतमा लघु उद्यमीका लागि साझा सुविधा केन्द्र भवन निर्माण भएको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम प्रसाद अर्यालले बताउनुभयो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। कर्णाली प्रदेशको मुख्य पर्यटकीय गन्तव्य रारातालमा पुग्ने पर्यटकको संख्या बढ्दै गएको छ। रारा घुम्ने उपयुक्त मौसम भएका कारण पर्यटकको संख्या बढेको रारा राष्ट्रिय निकुञ्जले जनाएको छ। गत फागुन महिनादेखि यता दैनिक सरदर 50 जनासम्म आन्तरिक र विदेशी पर्यटकहरू रारा भ्रमण गर्न पुग्ने गरेको निकुञ्ज संरक्षण अधिकृत बद्री विनोद दाहालले जानकारी दिनुभयो। गत वर्ष कोरोनाका कारणले सुनसान बनेको रारा यो आर्थिक वर्षमा कोरोना न्यूनीकरण भएपछि आन्तरिक पर्यटक 5128 जना र विदेशी पर्यटक 53 जना रारा भ्रमणमा पुगेका छन्। पर्यटकको आगमनको कम हुँदा लामो समयदेखि कामविहीन बनेका रारा आसपासका होटल व्यवसायीहरू पनि आन्तरिक पर्यटक पुग्न थालेपछि उत्साहित भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक सङ्कटको चपेटामा परेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन रोक्ने उद्देश्यले लगाइएको राष्ट्रिय सङ्कटकाल खारेज भएको छ। आर्थिक सङ्कट बढेपछि भइरहेको आन्दोलन रोक्न गएको 18 गतेदेखि श्रीलङ्कामा सङ्कटकाल लागू गरिएको थियो। तर सङ्कटकाल घोषणा भएको 2 हप्ताभित्रै संसदबाट पारित गर्नुपर्ने प्रावधान अनुसार सङ्कटकाल अनुमोदन नहुने भएपछि राष्ट्रपति गोताबाया राजपक्षले निर्णय फिर्ता लिन बाध्य हुनु भएको हो। सङ्कटकाल लागू गरेर सरकार विरोधी प्रदर्शन रोक्ने प्रयास गरेका राष्ट्रपति राजपक्षलाई सत्ता सहयात्री दलहरूले समेत साथ छोडेका छन् भने उहाँको सरकार अल्पमतमा परेको छ। राजपक्ष सरकारका सबै मन्त्रीले राजीनामा दिएपछि सर्वदलीय सरकार गठनका लागि गरिएको आह्वानलाई विपक्षीहरूले अस्वीकार गरिसकेका छन्। श्रीलङ्कामा आर्थिक सङ्कट चुलिएसँगै नागरिकले दैनिक उपभोग्य वस्तु पाउन छाडेका छन्। डिजल, पेट्रोल र बिजुली नहुँदा सार्वजनिक गाडी र ठूला उद्योग पनि बन्द भएका छन्। अब आर्थिक समाचार। शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। पछिल्लो 2 दिन लगातार उच्च अङ्कले घटेको नेप्से आज 23.23 अङ्कले घटेर 2428.75 बिन्दुमा झरेको छ। आज व्यापार, जीवन बिमा र अन्य समूह बाहेक अरू सबै समूहको शेयर घटेको छ। 226 वटा कम्पनीका 43,72,000 किता शेयर 1 अर्ब 79 करोड 29 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 9 करोड 41 लाख रुपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै इमर्जिङ नेपालको शेयर 10% घटेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स खेल्दैछन्। खेल बेलुकी पाउने 8 बजे पुणेमा हुनेछ। कोलकाता आज तेस्रो जितको खोजीमा हुनेछ। कोलकाता मुम्बईलाई हराएर शीर्ष स्थानमा उक्लिन चाहन्छ। कोलकाता 3 खेलमा 4 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। मुम्बईलाई हराएमा कोलकाता शीर्ष स्थानमा पुग्नेछ। मुम्बई भने आज पहिलो जितको खोजीमा हुनेछ। अहिलेसम्म 2 खेल खेलेको मुम्बईले दुबईमा हार बेहोरेको छ। मुम्बई अङ्क तालिकाको 8औं स्थानमा रहेको छ। अब मौसम।
आज देशको प्रदेश नम्बर 1 र बागमती प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही देशको अन्य भूभागमा आंशिक बदली रह्यो। आज राति पनि प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा मौसम सामान्यतया बदली रही अन्य भूभागमा सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अर्थतन्त्र गम्भीर सङ्कटमा पुग्न लागेको भन्दै नेपाल राष्ट्र बैंकको चासो, आगामी असार मसान्तसम्म सवारी साधनको आयात पूर्ण रूपमा रोक्न सरकारलाई सुझाव। इन्धनको मूल्यमा फेरि वृद्धि, खाना पकाउने ग्यास प्रति सिलिन्डर 25 रुपियाँले बढ्यो। पेट्रोलको मूल्य अब प्रति लिटर 160 रुपियाँ कायम। दाङको राप्ती प्रादेशिक अस्पतालमा मृगौलाको उपचारमा आउने बिरामीको चाप, पर्याप्त उपकरण नहुँदा बिरामीले पालो कुर्नुपर्ने अवस्था। सरकार विरोधी प्रदर्शन रोक्ने उद्देश्यले श्रीलङ्कामा लगाइएको राष्ट्रिय सङ्कटकाल खारेज, सहयात्री दलहरूले साथ छाडेपछि राजापाक्सेको सरकार अल्पमतमा। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स भिड्दै शीर्ष स्थानमा उक्लिने कोलकाताको लक्ष्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।